Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीजी नेपाली जनताको सबैभन्दा लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले आज संसदमा परराष्ट्र नीतिको बारेमा वर्तमान सरकारमाथि कटाक्ष गर्नुभयो। सरकार कहाँ कहाँ चुक्यो, के कुरामा ठ्याक्कै भन्नुहोस्। मैले आज मूलतः तीनटा कुरा उठाएँ। एक, अस्तिको बैठकमा 2 दिन अगाडिको बैठकमा सत्ता गठबन्धनको एउटा घटक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले एउटा गम्भीर प्रश्न उठाउनुभयो प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणलाई लिएर। यहाँसम्म भन्नुभयो उहाँले यो भ्रमण आवश्यक छैन, यसलाई रद्द गरियोस्। धेरै सिरियस कुरा हो। सत्तारूढ दलको कुनै अरू सांसदले भने पनि होइन, प्रमुख सचेतक भनेको त एउटा अथोरिटी हो नि त। सत्ता गठबन्धनकै प्रमुख सचेतकले यति भनिसकेपछि सदनले थाहा पाउनु पर्यो नि त त्यसको जस्टिफिकेसन के हो, उहाँले उठाउनुभएका प्रश्नहरूको बारेमा सदनले थाहा पाउनु पर्यो। पहिलो मैले सत्ताबाटै उठिरहेको यति सिरियस प्रश्न बारेमा प्रधानमन्त्रीको जवाफ मागेँ, नम्बर 1। नम्बर 2, उहाँको अमेरिका भ्रमणको चर्चा चलिरहेको छ। सामान्यतया यस्ता भ्रमणहरू, सामान्य होइन आम रूपमा यस्ता भ्रमणहरू दुवै देशका परराष्ट्र मन्त्रालयहरूले आयोजना गर्छन्। त्यसको फ्रन्ट लाइनमा उनीहरूले गर्छन्, किनभने कूटनीतिक हो नि त यो विषय त। तर मैले परिदृश्यमा हेरेँ नेपालको परराष्ट्र मन्त्रालय पनि फ्रन्ट लाइनमा छैन, अमेरिकाको डिपार्टमेन्ट अफ स्टेट पनि फ्रन्ट लाइनमा छैन। फ्रन्ट लाइनमा को छ? त्यहाँको डिपार्टमेन्ट अफ डिफेन्स, रक्षा मन्त्रालय। यहाँ पनि अरू नै खालका चाहिँ संस्थाहरू सक्रिय देखिन्छन्। त्यसो भएर मैले भने यो भ्रमण प्रधानमन्त्रीको भ्रमण हो कि यो रक्षा मन्त्रीको हैसियतले हुन लागेको भ्रमण हो। र तेस्रो चाहिँ यसमा यो भ्रमणमा के हुँदैछ हामीलाई त केही जानकारी गराइएको छैन। तर बजारमा अनेकौँ चर्चाहरू छन्, समाजमा अनेकौँ चर्चाहरू छन्, विभिन्न खालका आशंकाहरू छन्। कतै नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको विपरीत हामी कुनै सम्झौता गर्न त गइरहेका छैनौँ, फन्डामेन्टल एउटा डिपार्चर त हुँदै छैन। यी प्रश्नको बारेमा सदनले थाहा पाउनु पर्यो र सदन मार्फत सिङ्गो देशले थाहा पाउनु पर्यो। मैले यो प्रश्न उठाएँ। तपाईँले प्रश्न उठाउनुभयो किनभने तपाईँ पनि परराष्ट्र मन्त्रीको रूपमा व्हाइट हाउसमा गएर त्यहाँको विदेश मन्त्रीसँग वार्ता गर्ने व्यक्ति हो नि त, होइन? र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा पनि 20 वर्षपछि फेरि पनि प्रधानमन्त्रीको रूपमा अमेरिका जाँदै हुनुहुन्छ। अमेरिकाको भ्रमण सफल बनाउने हामी सबैको दायित्व र जिम्मेवारी होइन र? हो नि त, साझा सङ्कल्प होइन र? राष्ट्रिय सहमति हुनु पर्दैन र? पर्दैन। उहाँले सहयोग माग्नु भएको छ, म जाँदैछु। यी विषयहरू छन्। नेपाल र अमेरिकाका बिचका 75 वर्ष लामो मित्रताको इतिहास छ। अस्ति भर्खर 75औँ वार्षिकोत्सव पनि मित्रताको चाहिँ अमेरिकी दूतावासले आयोजना गर्यो, हामी सबै त्यहाँ पनि गयौँ। त्यसो हो भने एजेन्डाहरू के हुन्? मैले अर्को पनि प्रश्न उठाएँ। यो भ्रमणको स्ट्याचर, यसको हैसियत के हो? राजकीय भ्रमण हो कि त्यसको एउटा स्ट्याटस हुन्छ? अफिसियल भ्रमण हो कि त्यसको एउटा स्ट्याटस हुन्छ? सद्भावना भ्रमण हो कि एउटा स्ट्याटस हुन्छ? ती विषयहरूको बारेमा प्रधानमन्त्रीले देशका सबै प्रमुख राजनीतिक दलहरूलाई जानकारी दिने, उहाँहरूसँग उहाँहरूका सुझावहरू लिने, उहाँहरूको परामर्श लिने र आशंका रहित ढङ्गले सिङ्गो राष्ट्रको स्ट्रेन्थ बोकेर जानुपर्ने होइन र? तर खोइ अहिले छलफल गर्नुभएको छ र? अनि यस्तो अवस्थामा चाहिँ सहयोग उहाँको भ्रमणलाई सफल पार्नको निम्ति हामीले के गर्नु पर्थ्यो? सफल पार्नका लागि यी एजेन्डाहरू छन्, कसरी जाउँ भन्नु उहाँले सोध्नु भएको छ र? हिजो भारत भ्रमण छलफल गर्नु होला, समय छैन त, किनभने अहिलेसम्म त मिति पनि बाहिर आएको छैन। त्यो प्रश्न मैले किन उठाएको भने उहाँले केही समय अगाडि भारतको भ्रमण गर्नुभयो, सोध्नुभयो। भारतीय प्रधानमन्त्री
छोटो समयको लागि लुम्बिनी भ्रमणमा आउनुभयो। त्यहाँ के कुराकानी गर्ने, केही कुराकानीहरू भयो। एउटा सम्झौता गर्नुभयो उहाँहरूले ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा भनेर। त्यो अवधारणाको बारेमा पार्लियामेन्ट अहिलेसम्म थाहा छैन। तर नीति कार्यक्रममा के ल्याउनु भयो उहाँले? अब उपरान्त नेपालको ऊर्जाको उत्पादन, प्रसारण, द्विपक्षीय व्यापार र प्रसारण लाइनहरूको उपयोग लगायतका यावत विषयहरू त्यो फ्रेमवर्क मार्फत हुन्छन् अथवा त्यस अन्तर्गत गाइडेड हुन्छन्। अन्तकथै सम्झौता गर्ने अनि नेपालका नीतिहरूलाई त्यसको मार्फत राख्न मिल्छ। ठाउँ ठाउँमा चुकुलहरू खुस्किँदै गएको छ। नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथि गम्भीर एउटा विचलन देखा परेको छ। मैले तपाईँसँगका धेरै कार्यक्रमहरूमा योभन्दा अगाडि धेरै पटक प्रश्नहरू उठान गर्नुभएको छ। तर नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि आजको दिनमा एमालेको निष्कर्ष भनेको सन्तुलित छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ सन्तुलित सम्बन्ध राखेर भारतसँग, चीनसँग, अमेरिकासँग जान सक्नु भएन भन्ने हो। बिल्कुल त्यही हो। घटनाक्रमहरूले परराष्ट्र नीतिमा वर्तमान सरकार असफल हो त? मैले भन्दैछु हाम्रा निम्ति नेपालको अस्तित्व र विकासका लागि हाम्रा सबै मित्रहरू, सबभन्दा बढी हाम्रा घनिष्ठ छिमेकी मित्रहरू र त्यस पछाडि आकाशका छिमेकीहरूसँगको सन्तुलित सम्बन्ध नेपालको अस्तित्व र विकासका लागि अपरिहार्य विषय हो। म अपरिहार्य भन्दैछु अन्डरलाइन गरेर। उहाँहरूको बिचमा प्रतिस्पर्धा छ। हामीलाई थाहा छ अमेरिका पिकमा रहेको एउटा महाशक्ति हो। चीन उदाउँदो र अहिले अमेरिकालाई आर्थिक र हरेक क्षेत्रमा एक खालको चुनौती दिइरहेको अर्को एकदम उदीयमान शक्ति हो। भारत आकाङ्क्षा राखिरहेको छ विश्व शक्ति बन्ने। यी तीनटा देश मुलुकहरूको बिचमा सम्बन्धहरूमा केही जटिलताहरू छन्। ती जटिलताहरू उहाँहरूका आफ्ना कतिपय उहाँहरूको बिचमा द्वन्द्वहरू पनि छ। हामी त्यो द्वन्द्वको पक्ष बन्न मिल्छ कि मिल्दैन, पक्ष बन्न सक्छौँ कि सक्दैनौँ? त्यो पक्ष बन्न सक्दैनौँ। हामीलाई नेपालको संविधानले नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा डिफाइन गरेको छ। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता माथि आधारित भएर त्यो राष्ट्रिय हितको रक्षा गर्नु भन्छ। हाम्रो परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्तहरू र विश्व शान्तिको मान्यता मार्फत मान्यताबाट गाइडेड हुनुपर्छ भन्छ। यी कुराहरूको हिसाबले चलिरहेको छ कि छैन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। चलिरहेको छैन। उहाँहरू कता कता विचलित भइरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि म प्रधानमन्त्री भइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्धमा ड्रास्टिक चेन्ज भयो, आमूल परिवर्तन भयो, आइस ब्रेक भयो। भारतसँगको सम्बन्ध केपी शर्मा ओलीको नेतृत्वको सरकार हुँदाखेरि चिसिएको थियो, सम्बन्धमा दरारहरू थियो, समस्याहरू थियो, वार्ता हुन सकेको थिएन। र म प्रधानमन्त्री भइसकेपछि मैले भारतको भ्रमण गरेँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनीमा भ्रमण भयो। शेरबहादुर देउवा पक्षधरहरूको भनाइ र फेरि चीनसँगको सम्बन्ध पनि यो सरकारले राम्रो गर्यो, किनभने चीना विदेश मन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि नेपाल भ्रमणमा आउनुभयो र अमेरिकाका धेरै मान्छेहरू नेपाल आइरहेछन्। तपाईँलाई थाहा छ सहायक विदेश मन्त्रीदेखि अहिले त अमेरिकन सेना पनि आउनुभयो। यसले गर्दाखेरि सम्बन्धमा एकदम आमूल परिवर्तन भयो, राम्रो भयो, आइस ब्रेक भयो भनेर सरकारले भनिरहँदाखेरि तपाईँहरूको चाहिँ गुनासो केमा त? त्यसमा असहमति चारवटा कुरा। नम्बर 1, भ्रमण आदान प्रदान कूटनीतिको एउटा आयाम हो। तर त्यो भ्रमणले के दियो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भारतसँगै कुरा गरौँ। भारतसँग हाम्रा केही आउटस्ट्यान्डिङ इस्युहरू छन्। त्यो लुकाउनु पर्ने विषय नै भएन। सीमाको विषय छ, लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतको, सुस्ता लगायतका समस्याहरूको समाधान गर्नुपर्ने छ। हामीले हाम्रो संविधानमा राखेको, हाम्रो अनुसूचीमा राखेको, हाम्रो नयाँ नक्साले चाहिँ रेखाङ्कित गरेको हाम्रा भूभागहरूलाई हामीले फिर्ता ल्याउनु पर्नेछ। भारत यस रूपमा अगाडि बढेको छ? बिल्कुल अगाडि बढेको छैन। यसलाई अगाडि बढाउनको निम्ति सन् 2014मा नेपाल र भारतका दुईटा परराष्ट्र सचिवहरूको एउटा संयन्त्र छ। आइस ब्रेक कहाँनिर भयो? त्यो संयन्त्रको बैठक कहिले बस्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो। त्यो बैठक बसाला भनेर दुईटा परराष्ट्र सचिवहरूलाई निर्देशन दिनुभयो, परराष्ट्र मन्त्रीहरूलाई निर्देशन दिनुभयो? छैन। समस्या त जहाँको त्यहीँ छ। बरु उल्टै महाकालीको धार परिवर्तन भएको छ। अरू कयौँ ठाउँमा यस्ता समस्याहरू सृजना भएका छन्। 1, एपिजी प्रतिवेदनको कुरा गर्नुहोस् अथवा 1950 को ट्रिटीको कुरा गर्नुहोस्, समस्या जहाँको त्यहीँ छ। बरु
मैले फेरि पनि अघि भने त्यो फ्रेमवर्कको जुन कुरा गरेँ नि ऊर्जा विकाससँग सम्बन्धित फ्रेमवर्क, ए बाबा नेपालको ऊर्जाको उत्पादन अरू कुनै देशसँग भएको सम्झौताले गाइडेड हुन्छ र? व्यापारको हकमा ठिक हो, हामीले उत्पादन गरेको व्यापार ऊर्जा भारतले किनिदिन्छ, उसले किनिदियोस्, कुन बाटोबाट लैजाने त्यो त स्वाभाविक कुरो, हामी पनि ऊर्जा व्यापारको पक्षमा छौँ। तर उत्पादन समेत कन्ट्रोल कसरी हुन्छ? मुख्य समस्या जहाँको त्यहीँ छन्, त्यसमा एउटा इँटा पल्टाउने काम पनि भएको छैन। तर यता अर्को समस्याहरू थपियो, भारतसँगको कुरा। भारतसँग हाम्रो सम्बन्ध नेपाल र भारतको निम्ति अपरिहार्य छ। नेपालका निम्ति पनि भारत अपरिहार्य मित्र हो, भारतका लागि पनि नेपाल अपरिहार्य मित्र हो। यो सम्बन्धलाई अर्को कुनैले रिप्लेस गर्न सक्दैन। रिप्लेस गर्न सक्दैन भन्नुको अर्थ समस्यालाई कार्पेट मुनि लुकाएर, गुन्द्री मुनि लुकाएर त कहीँ जाइँदैन होला नि त। समस्या छन्, इतिहासले थोपरिदिएका समस्याहरू छन्, नसुल्झाएका समस्याहरू छन्, त्यसलाई समाधान गर्न राष्ट्रिय हितमाथि आधारित भएर अगाडि बढ्नुपर्छ, जुन कुरा भएन। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु मैले त कालापानीको कुरा उठाएँ भनेर भन्नुभयो पत्रकार सम्मेलन। तर त्यसको जवाफ भारतीय विदेश सचिवले के भन्नुभयो? यो चाहिँ हल्ला गरेर हुने चिज होइन, यसका निम्ति अहिले उपयुक्त वातावरण छैन। भारतले भने त्यही होइन, केही प्रगति भयो त? प्रगति त्यहाँ त्यति बेला हुन्छ जति बेला दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्र एक्टिभ हुन्छ, जहाँको त्यहीँ छ। चीनसँगको समस्यालाई उहाँहरूले कसरी गरिदिनु भयो भनेदेखि उहाँहरू नै हिजो सरकारमा हुँदा 2017मा BRI-मा हस्ताक्षर भएको हो। त्यसलाई विभिन्न ढङ्गले अगाडि बढाउँदै बढाउँदै हामीले त्यो BRI, नेपालको सन्दर्भमा BRI भनेको ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क हो। त्यसभित्र क्रस बोर्डर रेलको कुरा पर्छ, क्रस बोर्डर रोडको कुरा पर्छ, ट्रान्समिसन पर्छ, बन्दरगाहहरू पर्छन्। हामीले यति छिटै बिर्सन हुन्न नि त। नेपाल जस्तो भूपरिवेष्टित देशका लागि पारवहनको विविधता, व्यापारको विविधता, सबैतिर ढोका खुला गर्ने कुरा देशको सार्वभौम सत्ता बलियो बनाउनको निम्ति अपरिहार्य कुरा होइन। तर अहिलेको बजेटमा यी कार्यक्रम अगाडि बढाउन एक पैसा कतै छुट्याएको तपाईँले देख्नु भएको छ? कहाँ छ सन्तुलित सम्बन्ध? अझ उल्टै नेपालका दुईटा छिमेकीहरू छन्, दुईटै छिमेकीका आफ्ना केही संवेदनशीलताहरू छन्। तर नेपालले भन्यो, नेपाल सरकारले भन्यो चीनसँग हाम्रो सीमा विवाद छ भनेर। त्यही त। अनि अर्कोतिर टिबेटन रिफ्युजीहरूको कुरा छ, शरणार्थीहरूको। नेपालले मानवीय हिसाबले उनीहरूलाई शरण दिइरहेको छ। नेपाल अन्यथा नेपाल संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी महासन्धिको पक्ष पनि होइन, त्यसको प्रोटोकलको पनि पक्ष होइन। तर एउटा मानवीय नाताले हामीले तिब्बती शरणार्थीहरूलाई यहाँ राखेका छौँ। हामीले पटक पटक भनेका छौँ हाम्रो अन्तर्राष्ट्रिय मित्रहरूलाई, कृपया यो विषयलाई पोलिटिसाइज नगरिदिनुहोस्। नेपालका संवेदनशीलताहरू छन्, तर उहाँहरू क्याम्प घुमाउनुहुन्छ। के कुराकानी भयो त्यहाँ परराष्ट्रको चाहिँ कोही भनौँ न प्रतिनिधि थिए? त्यसो अमेरिकन सहायक मन्त्रीले शरणार्थी क्याम्पमा जानु गलत थियो? त्यो त बिल्कुलै गलत हो नि। त्यो चाहिँ के भन्छ त्यसको राजनीतिकरण भयो। राजनीतिकरण गर्न मिल्दैन, असाध्यै संवेदनशील विषय हो। भोलि भारतका पनि यस्तै कहीँ संवेदनशील विषय चित्त दुखाइसक्यो अरे, असहमति छ एकदम। त्यो त उसले सार्वजनिक रूपमा भनि नै रहेको छ। अब अमेरिका हामीले BRI-को कुरा गर्दाखेरि अमेरिका र भारतको कुरा पनि आउँछ, उनीहरूको पनि चासो छ। र BRI चाहिँ अब नेपालले अनुदानमा मात्रै लिने, ऋणमा नलिने भनेर निष्कर्ष निकाल्यो। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया आइसकेको छ। म यही प्रश्न तपाईँलाई सोध्न चाहन्छु, हामीले कसको चाहिँ ऋण लिन्छौँ, कसको अनुदान मात्रै लिन्छौँ? चीनको चाहिँ अनुदान मात्रै लिने BRI-को कुरा गर्दा। तर भारतबाट चाहिँ अथवा अर्को कुनै देशबाट हामीले ऋण पनि लिने, यही हो हाम्रो सन्तुलित सम्बन्ध भनेको। ऋण लिने कि नलिने भन्ने कुरा तीनवटा कुराले तय गर्छ। एक, तपाईँका साधन स्रोतहरू पर्याप्त छन् भने ऋण लिनै परेन। दोस्रो, साधन स्रोत छैन भने तपाईँले ऋण लिनु पर्यो। ऋण लिँदाखेरि तपाईँको प्रायोरिटी सेक्टर हो कि होइन, त्यो राष्ट्रिय प्राथमिकताको क्षेत्र हो कि होइन, दोस्रो त्यो लिनु पर्यो। ऋण लिने कि नलिने भन्ने कुरा चाहिँ त्यसको टर्म्स के छ, ब्याज कति हो, कति वर्षमा फिर्ता गर्नुपर्ने हो, जस्ता कुराहरूले तय गर्ने होला नि त। फ्ल्याटली जस्तो हामीले भारतीय एक्जिम ब्याङ्कबाट पनि ऋण लिइरहेका छौँ, ऋण लिइरहेछौँ त, अर्को कुनै देशबाट पनि लिइरहेका छौँ। अनि एउटा देशको ऋण लिन्छौँ, अर्को देशको ऋण लिँदैनौँ। तर चीनसँग ऋण लिँदाखेरि श्रीलङ्का जस्तो नेपाल हुन सक्छ। श्रीलङ्का बुझ्नु भएको छ साँच्चै ऋषिजी? बाहिर चर्चा छ, परिचर्चा छ, चर्चाको पछाडि नजानुहोस् न। श्रीलङ्काको बारेमा म आफैले पनि डेप्थ अध्ययन गरेको छु। श्रीलङ्काका समस्याहरू मल्टिपल छन्। आज श्रीलङ्का एउटा हाम्रो असाध्यै घनिष्ठ मित्र हो, दक्षिण एसियामा साँच्चै भन्यो भने सबभन्दा सफल र विकसित मुलुकमध्ये पर्थ्यो त्यो होइन। यसका धेरै विभिन्न कारणहरू रहे, म अहिले त्यता जान चाहन्न। तर ऋणको मात्रै कुरा गर्नुहुन्छ भने श्रीलङ्काले विदेशी ऋण उसले तिर्नुपर्ने विदेशी ऋणमध्ये कुल ऋणको
चिनिया अंश भने त जम्मा 10% मात्रै हो नि त। त्योभन्दा बढी त अरू विभिन्न देशहरूको छ। अनि यसमा चीनलाई ड्र्याग गर्ने भनेको के हो भन्दाखेरि त्यो मूलतः एउटा भूराजनीतिक त्यसो बिआरआई चाहिन्छ भन्ने तपाईँको निष्कर्ष भनाइ हो? बिआरआई चाहिन्छ हामीलाई, एमसिसी चाहिन्छ भनेर सदनले पास गर्यो। हामी सार्क अथवा बिमस्टेकका विभिन्न फ्रेमवर्कहरू पनि हामीलाई चाहिन्छन्। अझ त्यसभित्र हामीले सब रिजनल एउटा फ्रेम पनि बनाएका छौँ। भारत, बङ्गलादेश, भुटान र नेपालको बिचमा BBIN भन्ने फ्रेमवर्क पनि छ। अहिले भुटान देशबाट खास गरेर त्यसको यातायातको पाटोबाट अलग भएको छ। 3टा देश BIN, हामी एक ठाउँमा छौँ भन्दाखेरि हामीलाई हाम्रो कनेक्टिभिटीका लागि, हाम्रो विकासका लागि हामीलाई सबै देशको सहयोग चाहिन्छ। सबै देशको सहयोग भनेको त्यो राष्ट्रिय हितमा छन् कि छैनन् भनेर हेर्ने हो। फ्ल्याटली फल्लो देशको सहयोग लिन्छु, फल्लो देशको सहयोग लिन्न, यो पनि कुनै सन्तुलित कुरा। त्यसमा अब अमेरिकासँगको सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी के छ भन्दाखेरि एमसिसी पारित गरेर मैले सम्बन्धमा एउटा ड्रास्टिक चेन्ज गरी अमेरिकालाई विश्वासमा लिएँ र अमेरिकन गभर्मेन्टले अब नेपालमा सक्दो अनुदान दिने घोषणा गरिसकेका छ र एमसिसी पारित भइसकेपछि यति धेरै अमेरिकाबाट अनुदान ओइर्यो कि त्यो चाहिँ ठुलो उपलब्धि हो भनेर सरकारको भनाइ छ। त्यसमा तपाईँको मैले प्रतिक्रिया के छ? अब यसबिचमा मैले अरू कुनै अनुदान ओइरेको देखेका छैन। अब 500 मिलियन अथवा 50 करोड को एमसिसीको सम्झौता भयो, सदनले पारित गर्यो। त्यो आउने क्रममा होला। हामीले हिजैदेखि नै यस्ता कुराहरूमा राजनीतिकरण गर्नुहुन्न, सरकार फेरिएपछि यसलाई चाहिँ विवादको विषय बनाउनुहुन्न भनेर हामीले कन्सिस्टेन्टली एउटा पोलिसी लिएका थियौँ। त्यति बेला नेकपाभित्रै रहनुभएका, हिजो हस्ताक्षर गर्ने बेलामा चाहिँ सरकारमा रहनुभएका कमरेड प्रचण्ड लगायतका साथीहरूको एउटा किचोलोले गर्दाखेरि अनावश्यक रूपमा गिजुलियो र एक खालको भूराजनीतिक द्वन्द्वको विषय बन्यो। त्यसबाहेक अर्को USAID मार्फत आउँछ सहयोग, त्यो नियमित सहयोग हो। 5 वर्षको निम्ति उहाँहरूले गरेको सहयोगको त्यो रकम एउटा नियमित अन्तर्गत हो। त्यो एमसिसी पास भएर या अर्को कुनै कारणले भएको भन्ने मलाई लाग्दैन। त्यस कारणले कुनै ठुलो सहयोग बढेको म त्यस्तो देख्दिनँ। बढ्यो भने राम्रो कुरा हो। तर सबभन्दा ठुलो कुरा मैले अहिले तपाईँसँग छलफल गरिरहेको विषय भनेको के हो भने यी सबै गरिरहँदा तपाईँले भारतसँगको सम्बन्धको कुरा गर्नुहोस्, चीनसँगको सम्बन्धको कुरा गर्नुहोस् या अमेरिकासँगको सम्बन्धको कुरा गर्नुहोस्, मूल कुरा तपाईँ राष्ट्रिय हितमा अडिनु भएको छ कि छैन। तपाईँले नेपालको संविधानले गाइडेड गरेको, त्यसको निर्देशक सिद्धान्तमा उल्लेख भएको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय हितमाथि आधारित परराष्ट्र नीति र संविधान राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील र विश्व शान्तिको मूल मान्यताबाट गाइडेड नीति तपाईँले अवलम्बन गरिरहनु भएको छ कि छैन, कि कतै नजानिदो गरी तपाईँ एकातिर ढल्किँदै हुनुहुन्छ। यो सरकार कतातिर ढल्केको छ तपाईँको तान्ने कोसिस हुन्छ। किन भन्दाखेरि मैले भने प्रतिस्पर्धा छ। अहिले त अब अघि मैले चर्चा गरेँ, अमेरिका र चीनको बिचमा प्रतिस्पर्धा छ, चीन र भारतको बिचमा प्रतिस्पर्धा छ। अब रुस र नेटोको बिचमा, रुस र अमेरिकाको बिचमा चाहिँ एक किसिमले चाहिँ एकदम तनावको स्थिति छ युक्रेनको विषयलाई लिएर। यी सबै कुरामा नेपाल कहाँनिर उभिनियो भन्दा ऊ त ठिक ठाउँमा सेन्टरमा आफ्नो राष्ट्रिय हितमा उभिनियो। ऊ कतैतिर पनि ढल्किन मिल्दैन, ढल्किन सक्दैन। तर पछिल्लो समय नेपाल ढल्किन थालेको छ। त्यो ढल्किनु कुरा गलत हो। अझ अहिले मैले आज त्यो सदनमा यो विषय उठाउनुको एउटा महत्त्वपूर्ण विषय के थियो भन्दाखेरि बाहिर चर्चामा छ कि यो भ्रमणको क्रममा केही सम्झौताहरू हुन गइरहेका छन्, जुन सम्झौताहरू नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको विश्व शान्तिको मूल मान्यता, नेपालको चाहिँ के भन्दाखेरि संविधान राष्ट्रसङ्घको बडापत्र प्रतिको यसको प्रतिबद्धता र नेपालले इतिहासदेखि नै अवलम्बन गर्दै आएको एउटा चाहिँ सन्तुलित परिपक्व नीतिको बाहिर गएर गरिँदैछ। के सम्झौता गरिन्छ? एमालेसँग सूचना छ? होइन, केही सूचना प्राप्त गरेर मैले भनेको छु। यसबिचमा म पछाडि चर्चा गरौँला, पछाडि भनेको अर्को कुनै कार्यक्रमहरूमा। तर आज समरी बताउनुहोस्, कस्तो किसिमको सम्झौता गर्दैछ नेपाल सरकार अमेरिकासँग? पार्लियामेन्टमा उठाएँ, तपाईँले सुन्नुहुने भयो होला कि नेपालले कुनै पनि बहानामा नेपाललाई कुनै सैन्य प्रतिस्पर्धाको, कुनै बाह्य सैनिक गतिविधिको थलो बनाउन मिल्दैन कुनै पनि अर्थमा। ठिक छ, हामीले विपद व्यवस्थापनमा संसारका विभिन्न सेनाहरूसँग चाहिँ सहकार्य गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जानका लागि हाम्रो पनि 5 कालमा केन्द्र छ, तालिम केन्द्र छ, अन्तर्राष्ट्रिय शान्ति केन्द्र छ। अरू देशहरूसँग पनि हामी सहकार्य गर्छौँ। तर विश्वका अन्य सुरक्षा मामलाहरूमा नेपाल कहीँ पनि जोडिन सक्दैन, जोड्नु हुँदैन। किनभने त्यसो गर्ने भने भोलि तपाईँ कहाँ जोडिने? नेटोमा जोडिने हो कि
क्वाडमा जोडिने हो कि या अर्को कुनै संस्थामा जोडिने हो कि यस्ता प्रश्नहरूमा नेपाल एकदमै सजग हुनुपर्छ। ती कुराहरूमा मैले विचलन आउन थालेको, विचलन आउँदै गरेको देखेर यो विषयमा प्रधानमन्त्री स्वयंले भन्नुहोस् न, उहाँले जवाफ दिनुहोस् सदनलाई कि म फन्डामेन्टल्ली नेपालको संविधानले जे भनेको छ, नेपालले जुन स्वतन्त्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ त्योभन्दा 1 इन्च दायाँ बायाँ हुँदैन भनेर सिङ्गो देशलाई आश्वस्त तुल्याउनु परेन। मैले यो प्रश्न प्रधानमन्त्री शेरबहादेवको भनाइ के छ भने दलाई लामाको नेपालको छ नि कारलाई बन्द गर्ने प्रधानमन्त्री पनि मै हुँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। तर म तपाईँलाई प्रतिप्रश्न म प्रधानमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको छ त्यतिखेर। तर म तपाईँलाई प्रतिप्रश्न गरौँ, दलाई लामाका प्रधानमन्त्रीसँग मञ्च सेयर गर्ने पनि त उही हो नि, साङ्गेसँग उहाँले होइन र मञ्च सेयर गरेको, ठुला कुरा गरेर हुन्छ। यो विषय हामीले इतिहासको विषय भनेर उठाउन चाहिरहेका थिएनौँ। तर कस्तो भयो भनेदेखि नेपाललाई कहिले शरणार्थीको विषयलाई लिएर, कहिले धर्मको विषयलाई लिएर, कहिले के विषयलाई लिएर, हिजो कहिले संहिताको विषयलाई लिएर, कहिले मधेस र पहाडको विषयलाई लिएर बाह्य शक्तिहरूले त विभिन्न ढङ्गले नेपाललाई प्रयोगको थलो बनाउन त खोजि नै रहेका छन्। ऋषिजी तपाईँ त धेरै यस्ता घटनाक्रमहरूसँग नजिकबाट परिचित पनि हुनुहुन्छ। कसरी यस्ता घटनाहरू अचानक उजागर भएर आउँछन्, कस्ता कस्ता शक्तिहरूको त्यसमा इन्ट्रेस्ट हुन्छ, यी सबै कुराबाट हामी जोगिनु पर्यो। उहाँले त्यो अफिस बन्द गर्नुभयो, राम्रो गर्नुभयो, तर उहाँले नराम्रो गर्नुभयो मञ्च सेयर गरेर। त्यसमा किनभने तपाईँ एमसिसीको पक्षमा उभिएको नेता हो, एमाले होइन, पक्ष विपक्षको कुरा छोडिदिनुहोस् न। पार्टीमा तपाईँ त्यतिखेर सरकार रहँदाखेरि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो र तपाईँ परराष्ट्र मन्त्रीको रूपमा काम गरेको। तपाईँले अमेरिकामा गएर पनि त्यतिखेर भनेको अमेरिकन विदेश मन्त्रीसँग तपाईँ सिधा कुरा गरे मान्छे हो नि तपाईँ त, वासिङटन डिसीमा बसेर होइन, 1-to-1 कुरा गरेको व्यक्ति हो नि त। मेरो भनाइ कहाँनिर भन्दाखेरि अहिलेको सरकारले अमेरिकासँगको सम्बन्धमा राम्रो वातावरण बनाइरहँदाखेरि एमाले झन् सहयोग गर्नुपर्ने होइन र मैले प्रश्न उठान गर्ने हो र। मैले भन्दैछु त हामी सहयोग गर्छौँ। पहिलो कुरा सरकार के गर्दैछ भन्ने बारेमा थाहा हुनु पऱ्यो कि परेन। उहाँले यति संवेदनशील विषयमा प्रमुख प्रतिपक्षसँग छलफल गर्नुपर्ने होइन, मुलुकका मुख्य राजनीतिक दलहरूसँग छलफल गर्नुपर्ने होइन। पूर्व प्रधानमन्त्रीले त हरेक मामलामा गर्नुहुन्थ्यो त। चिनिया राष्ट्रपति आउनुभन्दा अगाडि, आफू चीन भ्रमणमा जानुभन्दा अगाडि अरू विभिन्न सन्दर्भमा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर, अरूलाई बोलाएर नेपालको सीमा समस्याको विषयमा होस्, संविधान संशोधनको विषयमा होस्, कोभिडको विषयमा होस्, कतिचोटि परामर्श गरिन्थ्यो। अहिले परामर्श भएको छ। प्रधानमन्त्री शेरबहादुर र केपी शर्मा ओलीको बिचमा वार्ता भएको छैन। यो एजेन्डामा लिएर वार्ता भएको छैन। अरू एउटा सन्दर्भमा एमसिसीको बेलामा चाहिँ 2-3 राउन्ड उहाँहरू कुराकानी गर्नुभएको थियो, यो विषयमा छलफल छैन। मैले भने कि भारत भ्रमणमा उहाँ जानुभयो, आउनुभयो, भारतीय प्रधानमन्त्री आउनुभयो, एउटा फ्रेमवर्कमा उहाँहरूले हस्ताक्षर गर्नुभयो, सदनलाई त जानकारी गराउनु भएको छैन भने त्यो फ्रेमवर्क के हो भन्ने बारेमा भनिसकेपछि पहिलो कुरा त्यहाँ सहयोग र असहयोगको भन्ने प्रश्न नै भएन। किन माग गर्नु भएन त प्रधानमन्त्री शेरबहादुरले सदनमा जवाफ दिनुपर्छ भनेर किन भन्नुभयो? मैले भारत भ्रमण पछिको कुरा गरेको। भारत भ्रमण पछि के त कुरा गर्दैछु, नीति कार्यक्रममाथि छलफल हुँदाखेरि कति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं गम्भीरतापूर्वक त्यो विषय उठाउनु भएको होइन, मैले उठाएको होइन, अरू मान्यजीहरूले उठाउनु भएको होइन। तर प्रधानमन्त्रीले जवाफ दिनु भएन, फ्ल्याटली 1-2 कुराहरू भन्नुभयो, त्यो केही पनि होइन, एउटा स्टेटमेन्ट जस्तो मात्रै हो भन्नुभयो। तर त्यो स्टेटमेन्ट मात्रै थिएन, किनभने त्यसले नेपालको नीति र कार्यक्रमलाई गाइड गर्ने, नियन्त्रित गर्ने खालको कुराहरू गर्यो। त्यो बारेमा थाहा पाउनु पर्यो नि त। नेपालको ऊर्जा उत्पादनलाई कन्ट्रोल गर्ने कस्तो डकुमेन्ट हो त्यो थाहा पाउनु परेन। त्यस कारणले गर्दाखेरि तपाईँले जुन अमेरिका भ्रमणको कुरा गर्दै हुनुहुन्छ, उहाँले भन्नुहोस्, राम्रो कुरा हो। नेपालको प्रधानमन्त्री लामो समयको अन्तरालपछि अमेरिका भ्रमणमा जाने कुरा, तर मैले हेरिरहेको, मैले अघि एउटा कुरा गरेँ, अब यो प्रधानमन्त्रीको रूपमा यो भ्रमणको मुख्य पाटो हो या उहाँले त रक्षा मन्त्रालय पनि सम्हालिरहनु भएको छ। किन मैले यो प्रश्न किन उठाएको भने डिपार्टमेन्ट अफ डिफेन्स अगाडि देखिन्छ अमेरिकाको। अमेरिकन सेना नेपालमा आउन सक्ने तपाईँहरूको अनुमान हो? त्यतातिर अहिले नजाउँ न, पख्नुहोस् न। मैले भन्न खोजेको यो भ्रमणको चरित्रको कुरा गर्दैछु मैले। यो कूटनीतिक राजनीतिक भ्रमण हुँदा त्यसको भ्रमणको व्यवस्थापन गर्ने निकायहरू त त्यही खालको हुनु पर्यो नि त। अरू नै निकाय, डिफेन्स निकाय सक्रिय भएको कारणले पनि प्रश्नहरू उठे अनि अनेकौँ खालका चर्चाहरू छन् बजारमा। ती चर्चाहरूको उहाँले जवाफ दिनु पर्यो। सबभन्दा पहिले सर्वदलीय अथवा चाहिँ प्रमुख प्रतिपक्षसँग छुट्टै छलफल गरेर यो उद्देश्य यो हो, हामी यस ढङ्गले अमेरिकासँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। अमेरिकाका एसियामा स्वार्थहरू छन्, उसका रणनीतिहरू छन्, ती स्वार्थमा
हामी कुन हदसम्म जान सक्ने कुन हदसम्म जान नसक्ने भन्ने बारेमा एउटा क्लियर डिमार्केसन हुनु पर्यो कि परेन? कि डिमार्केसन त हुनु पर्यो होला नि त। उसले एकातिर जापान, भारत र अस्ट्रेलियालाई मिलाएर चतुष्कोणीय सुरक्षा वार्ता भनेर क्वाड बनाएको छ। अर्कोतिर चीनसँग अहिले ताइवानको विषय, साउथ चाइना सीको विषयलाई लिएर उसको आफ्नै खालको तनाव द्वन्द्व छ नि चीन र अमेरिका। यो स्थितिभित्र त हामी विवाद त आइसक्यो, फुकी कदम चाल्नुपर्ने हो होइन? फुकी कदम चाल्नुपर्ने बेलामा हामी के गर्दैछौँ त्यसको बारेमा प्रश्न हुनु पर्यो कि परेन? अनि जे खालका सम्झौताको बारेमा मान्छेहरूका पूर्वानुमानहरू छन्, आशंकाहरू छन्, त्यो आशंकालाई उहाँले दूर गर्नु पर्यो कि परेन? यो भ्रमणबाट नेपालले कुनै पनि ढङ्गको त्यस्तो सम्झौता या चाहिँ समझदारी गर्ने छैन जसले नेपालको संलग्न स्वतन्त्र परराष्ट्र नीतिको चाहिँ बर्खिलाप होस्, नेपालको संविधानले भनेको राष्ट्रिय हित र सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति भन्ने कुरालाई चाहिँ आज पुर्याउने कुनै पनि काम हुँदैन भन्ने कुरामा एस्योर्ड हुनु पर्यो कि परेन? हो यो विषय मैले अनि परदेशजी जस्तो अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा हामी विवादमा पर्ने गरेका छौँ। सबैलाई थाहा छ त्यो कुरा, किनभने सत्तामा गइसकेपछि परराष्ट्र नीति हाम्रो देशमा दलपिच्छे हुन्छ, व्यक्तिपिच्छे हुन्छ र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा त एकता हुँदैन भने हाम्रो देशमा राष्ट्रिय सहमति परराष्ट्र नीतिमा अहिलेसम्म भएकै छैन भन्छु म त। निरपेक्ष रूपले होइन त्यो। म तपाईँलाई 2-3टा कुरा भन्छु, यो भनेपछि तपाईँले प्रश्नको जवाफ पाउनुहुन्छ। पहिलो कुरा, जब नेपाल र भारतको बिचमा सीमाको समस्या देखा पर्यो र जब भारतले एकतर्फी ढङ्गले नयाँ नक्सा बनायो, त्यहाँ बाटो समेत पनि बनाउन थाल्यो, के त्यसमा सिङ्गो देश एकताबद्ध भएको होइन र? त्यसको नेतृत्व सरकारले गरेको होइन र? सरकारले अरू दलहरूलाई साथमा लिन चाहँदा त राष्ट्रिय हितमा त सबै दलहरू एक ठाउँमा पनि त आउँदो रहेछन् नि। जिउँदो जाग्दो उदाहरण छ होइन, नेपालको नक्सा प्रकरण र त्यसलाई तर नक्सा प्रकरण आज कहाँ पुग्यो त? त्यही प्रश्न म तपाईँलाई त्यही कुरा म तपाईँ मार्फत सरकारलाई सोध्दैछु, कहाँ पुग्यो? यो त अहिले मलाई सोध्नु त होइन होला यो प्रश्नको जवाब। प्रतिपक्षको दायित्व र जिम्मेवारी हो। त्यही त हामीले त पटक पटक सदनमा औँला ठड्याएर यो प्रश्न उठाइरहेका छौँ। त्यस कारणले राष्ट्रिय सहमति निरपेक्ष रूपमा हुँदै हुँदैन भन्ने पनि होइन र तपाईँले भन्नुभएको के कुरामा पनि पूर्ण सत्यता छैन भनेदेखि दलपिच्छे धारणा परिवर्तन हुन्छ भन्ने पनि होइन। मैले अथवा मैले अघि नै भने तपाईँले एमसिसीको कुरा गर्नुभयो अथवा बिआरआईको कुरा गर्नुभयो, दुईटै सम्झौता हाम्रो कार्यकालमा भएको होइन नि त। एमसिसी हुँदाखेरि पनि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, बिआरआई हुँदाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, तर हामीले त्यति बेला हाम्रो बिचमा तीव्र द्वन्द्व थियो। केपी ओलीको सरकारलाई हटाएर उहाँहरू आउनुभएको थियो। हामीलाई हटाएर आएको सरकारले गरेका सम्झौता खाँचै सिती हामीलाई के मतलब हामीले भन्यौँ र? त्यसलाई त जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढाउने कोसिस गऱ्यौँ नि। त्यस कारणले गर्दा निरपेक्ष रूपले दलहरू गएपछि के अरे नीति परिवर्तन गर्छन्, दलपिच्छेका फरक फरक नीतिहरू हुन्छन् भन्ने कुरा टिकाउने र हटाउने खेल त भइरहन्छ नि हाम्रो देशमा। अब यसमा त त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय चलखेल पनि बढेको छ नि, त्यो कुरा तपाईँले मान्नुपर्छ नेपालमा। त्यो सही हो, तर यसमा के हुन्छ भने यसमा पनि सबैलाई एउटै डालोमा नहाल्नुहोस्। जसले गल्ती गरेको छ, जुन औँलामा विष लागेको छ त्यही औँला मात्रै कुहिएर झर्छ अथवा त्यो चाहिँ त्यसमा सङ्क्रमण हुन्छ। त्यस कारणले सबैलाई एउटै डालोमा नहाल्नुहोस्। राष्ट्रिय हितका निम्ति कुर्सी त्याग्ने, परराष्ट्र नीति अनुसार नेपाल अगाडि बढेको छ त पछिल्लो समय त्यसमा तपाईँहरूको त विमति आयो नि त आज त। त्यसमा पछिल्लो समय विचलन देखा परेको छ। मैले तपाईँलाई तपाईँको कार्यक्रममा तपाईँले भन्नुभयो होइन विचलन कसरी भइरहेछ भनेर तपाईँले बताउनुभयो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमेरिकासँगको सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको निकटता छ भनेर अहिले धेरैले भनेका छन्। त्यो सत्यता छ। सुन्नुहोस् है, फेरि अर्को कुरा के छ भन्दाखेरि एमसिसी पारित भइसकेपछि, किनभने एमसिसीको पक्षमा सबभन्दा बढी उभिएको व्यक्ति भनेको प्रधानमन्त्री शेरबहादुर देउवा नै हो। एमसिसी चाहिन्छ भनेर उहाँले धेरै वकालत गर्नुभएको थियो। तपाईँहरू सत्तामा हुँदाखेरि पनि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले त धेरैपटक हाउसमा भन्नुभएको थियो एमसिसी पारित गर्नुहोस्, अगाडि बढ्नुहोस्, म साथ दिन्छु भनेर भन्नुभएको थियो। तपाईँले त्यतिखेर पारित गर्न सक्नु भएन, उहाँले प्रधानमन्त्री भएर पारित गराउनु भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमसिसी पारित भइसकेपछि अमेरिकन सेना आउँछ नेपालमा, अब नेपाल चाहिँ रणभूमिमा परिणत हुन्छ भनेर भनिरहँदाखेरि अमेरिकन सेना त नेपाल आएन नि त। त्यो विषय कैयौँ कुराहरू अतिरञ्जित थियो। त्यही भएर नै हामीले त्यसलाई विशुद्ध एउटा आर्थिक सहायतासँग जोडिएको कार्यक्रमको रूपमा ल्याउँ, यसलाई धेरै विवादित विषय नबनाउँ भनेर नै हामीले त्यसलाई त्यति बेला त्यही कुरा हामीले अगाडि सारेको हो। त्यस कारणले अमेरिकासँग राम्रो सम्बन्ध त एकदमै हुनुपर्छ। प्रधानमन्त्रीको अमेरिकासँग राम्रो सम्बन्ध छ भने राम्रो कुरा हो त्यो। तर त्यो राम्रो सम्बन्धले हामीलाई तान्दै लगेर एउटा कित्तामा उभ्याउनु भएन कि मैले भन्न खोजेको।
प्रचण्डको नरेन्द्र मोदीजीसँग एकदम राम्रो सम्बन्ध होला, त्यो सम्बन्धले नेपाललाई एकातिर ढल्काउनु भएन। अर्को कुनै नेताको सी जिनपिङसँग एकदमै राम्रो सम्बन्ध होला, त्यो सम्बन्धले हामीलाई अर्कोतिर ढल्काउनु भएन। ती सबै सम्बन्धहरू तपाईँका व्यक्तिगत सम्बन्धहरू, व्यक्तिगत चिनाजानीहरू, एउटा रमाइलो कुरा गरौँ होइन, ग्लासगोमा चाहिँ अब फर्केर आउँदाखेरि भन्नुभयो प्रधानमन्त्रीले, मैले त कालो टोपी लगाएको थिएँ, नेपाली भनेर चिनिहाल्नुभयो, बोलाउनु ल अब त्यसको के महत्त्व त्यतातिर नजाउँ। अहिले यस्ता व्यक्तिगत सम्बन्धहरू हुनु राम्रो हो। नेपालको सबै प्रमुख नेपालको प्रधानमन्त्रीलाई सबै राष्ट्रका राष्ट्राध्यक्षले प्रधानमन्त्री चिन्नु राम्रो कुरा हो, तर त्यो चिनाइलाई, त्यो सद्भावलाई, त्यो मित्रतालाई नेपालको राष्ट्रिय हितमा लगाउनु पर्यो कि नेपालको राष्ट्रिय हितमा लगाउनु पर्यो। नेपालको राष्ट्रिय हितको भनेको मैले फेरि दोहोऱ्याएर भन्छु, सबैसँग मित्रता कायम गर्ने, कसैसँग शत्रुता कायम नगर्ने। तर त्यो भयो त भइरहेको छैन। कसैको ऋण जय जयकार, कसैको ऋण खत्तम, कसैसँगको सीमा समस्या कार्पेट मुनि, कसैसँग हुँदै नभएका सीमा समस्याहरूको उजागर, कसैसँगको सम्झौता अगाडि बढाउनको निम्ति एकदम तत्परता, कसैसँगको सम्झौता बिस्तारै बिस्तारै त्यसलाई यत्तिकै पन्छाउँदै जाउँ भने जस्ता खालका कुराहरूले हामीलाई राम्रो गर्दैन। नेपाल जस्तो देशका लागि हामीलाई सबभन्दा महत्त्वपूर्ण भनेको तीनटा कुरा हो भने मलाई लाग्छ। एउटा त सद्भाव हुँदै हो, सबै मित्रहरूको सद्भाव चाहियो, त्यसमध्ये पनि भारत, चीन र अमेरिकाको सद्भाव हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा हो र यी तीनटा शक्तिहरूसँगको हाम्रो सन्तुलित सम्बन्ध ज्यादै महत्त्वपूर्ण कुरा। दोस्रो, हामी भूपरिवेष्टित हौँ। भूपरिवेष्टित देश हुनुको नाताले हाम्रा लागि कनेक्टिभिटी असाध्यै महत्त्वपूर्ण कुरा हो, किनभने समुद्रसँग जोडिएको देशको उत्पादन लागत र अथवा उसको ढुवानी लागत र हामी भूपरिवेष्टित देशहरूको ढुवानी लागतमा हाम्रो 20% महँगो पर्छ। त्यो 20% महँगो लागतले हामी कि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ र सक्दैनौँ नि त। हामी त निरन्तर व्यापार घाटामा जान्छौँ। त्यसलाई कम गर्ने उपाय के हो? कनेक्टिभिटी बढाउने हो। रेलहरू, राम्रा सडकहरू, आन्तरिक जलमार्गहरू, ठुला ठुला हवाई मैदानहरू मार्फत हाम्रो त्यो लागत कस्ट घटाएर हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्ने हो। त्यस कारणले कनेक्टिभिटी हाम्रा निम्ति दुवै देशसँगको कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण छ। र त्यस पछाडि लगानी, विदेशी लगानी, बाह्य लगानी हाम्रा लागि असाध्यै महत्त्वपूर्ण छ। लगानीको सन्दर्भमा प्रधानमन्त्री जस्तो व्यक्तिले फलाना देशको लगानी ठिक, फलाना देशको लगानी, राष्ट्रमन्त्री भइसकेका व्यक्ति हो। डिप्लोमेसीको कुरा गर्दाखेरि चिया डिप्लोमेसी, डिनर डिप्लोमेसी, लन्च डिप्लोमेसीको पनि ठुलो अर्थ रहन्छ है सम्बन्ध विस्तारमा। किनभने तपाईँले धेरै ठाउँमा बसेर छलफल गर्नुभएको छ, धेरै परराष्ट्र मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग बसेर छलफल गरेको नेता हो नि तपाईँ त होइन। नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन अमेरिका सम्बन्धको कुरा गर्दा मेरो प्रश्न कहाँनिर भन्दा हाम्रो देशको डिप्लोमेसीमा छ नि, तपाईँहरूको कूटनीतिकमा छ नि कति परिपक्वता? अब यसमा कस्तो छ भन्नुहुन्छ भने यसमा 3-4वटा समस्याहरू छन्। पहिलो, हिजोसम्म हामीसँग एउटा एकीकृत र प्रष्ट अभिलेखित दस्तावेजीकृत परराष्ट्र नीति थिएन। परराष्ट्र नीति विभिन्न ठाउँमा छरिएको थियो, त्यसलाई हामीले अभिलेखित गरेर एकीकृत परराष्ट्र नीति हामीले तर्जुमा गऱ्यौँ। हाम्रो कार्यकालमा त्यो पारित भएर राजपत्रमा छापिएर सार्वजनिक भयो। हामीलाई अब हाम्रा राष्ट्रिय हित के हुन्, हाम्रा कूटनीतिका मुख्य, हाम्रो विदेश नीतिका मुख्य पिलरहरू के हुन्, कुन बाटो हिँड्ने हो, हाम्रो लक्ष्य के हो, उद्देश्य के हो, यसका निम्ति यो लक्ष्य र उद्देश्य प्राप्त गर्ने हाम्रो रणनीति के हो, हाम्रो कार्यनीति के हो, त्यसका लागि हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हाम्रो प्रोसिड्युरहरू के हो। तपाईँले अघि पब्लिक डिप्लोमेसीको कुरा गर्नुभयो, त्यसमा चियाको कुरा पर्छ, त्यसमा सांस्कृतिक टिम पठाउने कुरा हुन्छ, त्यहाँ भ्रमण आदान प्रदानका टुरिस्टहरूका कुराहरू हुन्छन् होइन, यो अनेकौँ कुराहरू हुन्छन्। ती सबै कुराहरू त्यसमा समेटिएका छन्। नम्बर 1। दोस्रो, हामी कहाँ समस्या कस्तो भयो भनेदेखि हामीले एकातिर असाध्यै राम्रो प्रबन्ध गऱ्यौँ कि राजदूतहरूलाई संसदीय सुनवाई मार्फत पठाउने भनेर भन्यौँ होइन। तर कस्तो भइदियो भने त्यत्रो प्रक्रिया पार गरेको त्यो राम्रो होइन, त्यो बेठिक छ भन्ने मलाई लाग्दैन। संसदीय सुनवाई मार्फत गएका राजदूतहरूलाई अपवाद बाहेक अब कहिलेकाहीँ अब कार्यक्षमतामा समस्या देखियो या सरकारसँग ट्युनिङ मिलेन भने त स्वाभाविक कुरा भयो। अन्यथा चाहिँ फुल टर्म काम गर्न दिनु पर्थ्यो। हाम्रो अपरिपक्वता कस्तो हुन्छ भन्नुहुन्छ भने अस्ति सरकारले एकैचोटि झन्डै 20वटा ठाउँमा राजदूतहरू रिक्त बनायो। आज 7 महिना 8 महिना भयो, असोजमा यो निर्णय गरिएको थियो। आज जेठ सकिन थाल्यो, असार लाग्न थाल्यो, राजदूतहरूको नियुक्ति भइरहेको छैन, कैयौँको एग्रिमेन्ट आएको छैन, कैयौँको के समस्या छ।
8 महिना 9 महिना 10 महिनासम्म राजदूतहरू नियुक्त राख्दा र सरकार आएपछि उनीहरू परिवर्तन हुँदा त्यसमा परिपक्वता नहुनु बिल्कुल स्वाभाविक कुरा हो। दोस्रो त्यो सत्ता परिवर्तन हुने बित्तिकै राजदूत परिवर्तन गर्नु हुँदैन भन्ने एमालेको मान्यता एकदम एकदम मान्यता। र मैले भोलि तपाईँहरू सरकारमा पुग्यो भने मैले त्यो मान्यता लास्ट कार्यान्वयन गर्नुहुन्छ मान्नुहुन्छ? मैले गरेकै काम हेर्नु न, मैले लास्ट समयसम्म मैले पनि 3-4 जना राजदूतहरू फिर्ता बोलाएँ। त्यसका केही कारणहरू छन् जसको बारेमा समयक्रममा बताउँला, तर त्यो पनि धेरै टेस्ट गरिसकेपछि 1 वर्ष 2 वर्ष हेरेर उहाँहरूलाई त्यस पछाडि मैले केही साथीहरू सरकारले फिर्ता बोलायो भनौँ न। त्यस कारणले त्यो गर्नु हुँदैन। तेस्रो कुरा भनेको के हो भने हामी कहाँ थिङ्क ट्याङ्कको अभाव भयो। मैले अघि भनेका यी पार्टीको थिङ्क ट्याङ्क छ, बुद्धिजीवीहरूलाई तपाईँले विश्वासै गर्नुहुन्न, होइन, राम्रा मान्छेलाई तपाईँ भएका संस्थाहरूलाई बलियो भनौँ न। जस्तो त्रिभुवन विश्वविद्यालय छ, त्यहाँ सेना सेडा लगायतका विभिन्न संस्थाहरू छन्, कुनै बेला निकै नाम चलेका। हामीसँग चाहिँ आइएफए छ, परराष्ट्र मामला अध्ययन प्रतिष्ठान, हामीसँग नीति अनुसन्धान प्रतिष्ठान छ। यी भएका संस्थाहरूलाई दरिलो बनाउने, उनीहरूलाई यो पोलिसीमा अध्ययन गर अहिलेको विश्वको ट्रेन्ड कता गइरहेको छ, यो व्यापार युद्धले के गर्छ, युक्रेन युद्धले के गर्छ, त्यसका मल्टिपल इफेक्टहरू के पर्छन्, चीन र अमेरिका, चीन र भारत, भारत र अमेरिका बिचका यो त्रिकोणात्मक सम्बन्धमा दिने अवसरहरू के हुन् नेपालका लागि, दिने चुनौतीहरू के हुन्, यसको बारेमा एकदम पोलिसी रिसर्च गरेर ल्याऊ हामीलाई भन्ने बारेमा यी संस्थाहरूलाई हामीले बलियो बनाउने गरेर लागिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो बेला मौकामा कूटनीतिक अपरिपक्वता देखिने कारण छ। तपाईँहरू अहिले चिनिया कार्ड प्रयोग गर्दै हुनुहुन्छ नेपाली राजनीतिमा? केपी शर्मा ओलीमाथि धेरै प्रश्नहरू खडा भएको छ। उहाँले पार्लियामेन्टमा बोलिसकेपछि कतिपयले के भन्यो भने चिनलाई केपी शर्मा ओलीले बलियो बनाउन चाहनुहुन्छ, चिनको इन्ट्रेस्टमा उहाँले बोलिरहनु भएको छ। त्यसमा कति सत्यता छ? वाहियात कुरा हो त्यो, 100% गलत कुरा हो। हामीले उठाएको जम्मा जम्मी प्रश्न के मात्रै हो भने हाम्रा 2टा छिमेकी छन् भने हाम्रो दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध हुनुपर्छ। 2टा छिमेकीसँग हामीले सम्झौता गरेका छौँ भनेदेखि 2टै सम्झौताहरू सँगसँगै अगाडि बढ्नुपर्छ। 2टा देशका सुरक्षा संवेदनशीलताहरू या अरू कतिपय संवेदनशीलताहरू छन् भने नेपालले ती 2टै कुरामा ध्यान दिनुपर्छ र दुवैटै छिमेकीलाई नेपालले एस्योर्ड गर्नुपर्छ कि 1, नेपालको भूमि तपाईँहरूको विरुद्ध प्रयोग हुने छैन, ढुक्क रहनुहोस्, तपाईँहरूको सीमामा एक किसिमले अघोषित रूपले हामीले नै सीमा रक्षा गरिदिएका छौँ। दोस्रो चाहिँ भनेको तपाईँहरूले पनि नेपालका संवेदनशीलताहरूलाई बुझिदिनुहोस्। अब सके तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्दा एसियालाई नै फाइदा हुन्छ, विश्वलाई नै फाइदा हुन्छ। किनभने चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र, भारत संसारको 6औँ ठुलो अर्थतन्त्र, 2टा मिल्दा सम्भावना ठुलो प्रगति र विकास हुन्छ। तपाईँहरू झगडा गर्दा हामीलाई पनि नोक्सान हुन्छ। झगडा गर्दै नगर्नुहोस्, केही गरी गर्नुभयो तपाईँहरूको बिचमा सुन्नु न एकैछिन, केही गरी त्यस्तो पनि होइन, म त्यसमा आउँला। केही गरी तपाईँहरूको बिचमा प्रतिस्पर्धा भयो, तपाईँहरूको बिचमा तनाव भयो भने पनि कृपया हामीलाई आफ्नो कित्तामा तान्ने कोसिस नगर्नुहोला। सरी, हामी कुनै कित्तामा लाग्न सक्दैनौँ। नेपालले भन्नुपर्ने कुरा यो हो कि नेपालले भन्नुपर्ने कुरा। तर केपी शर्माले चिनको बचाउ गर्नु कसरी? नेपालको प्रधानमन्त्रीले कसरी चीनसँग कुरा गर्दाखेरि उहाँले रुष्टता व्यक्त गर्नुभयो अहिलेको सरकारको बारेमा। जस्तो भन्नु न, मलाई भन्नु त सहायकमन्त्रीले शरणार्थीलाई भेटेको कुरामा उहाँले यति बेर हामीले कुरा गरे त तपाईँले त अब यो पढायो 16 दुना 8 जस्तो नगर्नु न। नेपालले शरणार्थी जस्ता संवेदनशील विषयमा खेलवाड गर्न सक्दैन। हामीले मानवीय हिसाबले उहाँहरूलाई यहाँ शरण दिएको हो। 70 वर्षदेखि हामीले उहाँहरूलाई संरक्षण दिइरहेका छौँ, नट अ जोक। यो इस्युलाई कसैले पनि राजनीतिकरण नगरोस्, हामीले भन्नु खोजेको त्यही हो। उहाँहरू बस्नुहोस्, उहाँहरूका लागि गर्नुपर्ने नेपालले सहायता गरेकै छ, उहाँहरूलाई ट्राभल डकुमेन्ट बनाइदिन्छ, उहाँहरू अमेरिका जानुहुन्छ, आउनुहुन्छ, के गर्नुहुन्छ, इट्स ओके। तर त्यो विषयलाई राजनीतिकरण गर्न पाइँदैन, बिल्कुल। त्यसो गरेको भन्नु, त्यसो गर्न मिल्दैन भन्नु, तपाईँ एक चीन नीतिको पक्षमा हो कि होइन भनेर भन्नु, त्यो चिनको पक्षमा गएको हो, चिनको कार्ड खेलेको हो, यो त प्रश्न नै मिलेन तपाईँको। होइन, मेरो प्रश्न होइन, बुद्धिजीवीहरूले पनि भनेका छन् बुद्धिजीवीहरूले चिनिया कार्ड प्रयोग गर्दै हुन्छ नेपाली राजनीति। बेकारको कुरा हो त्यो, बेकारको कुरा, बेकार हो। त्यसमा एमाले सबैसँग राम्रो सम्बन्ध राख्न चाहन्छ, भारतसँग, चिनसँग, अमेरिकासँग। नीति नै हाम्रो त्यति बेलाको, मैले धेरैचोटि तपाईँलाई भने पनि होला, हाम्रो मूल मन्त्र नै थियो सबैसँग मित्रता, कसैसँग छैन शत्रुता, एमिटी विथ अल, एनिमिटी विथ नन। यो नीति सरकार बदलिए पनि नेपालको एउटा फन्डामेन्टल नीति हुनुपर्छ। हाम्रो परराष्ट्र नीतिको मेन पिलर त्यही थियो। तर आज चीनले छ नि तातोपानी नाका अहिलेसम्म खोलेको छैन, तपाईँहरू किन बोल्नुहुन्न? यो प्रश्न पनि जटिल भएर उठेको छ नि। बोलेका छौँ, आर्थिक रूपमा तपाईँलाई थाहा छ नि,
आज नेपाल चीन सम्बन्धमा हामीले प्रगति गर्यौँ पहिलो भने कुरा त त नेपालको आज विकासमा यो- चीनको पनि भूमिका हुन सक्छ। पहिलो त यो प्रश्न तपाईँले मलाई गर्ने होइन, यहाँ यो होइन, परराष्ट्र मन्त्री नारायण खड्कालाई गर्नुपर्छ, मैले प्रधानमन्त्री पनि गर्नुपर्छ। वाणिज्य मन्त्रीलाई गर्ने हो तपाईँले चाहिँ परराष्ट्र मन्त्रीलाई गर्ने हो, प्रधानमन्त्री दिल्ली त बोल्न गर्छु म। एक वर्षको बिचमा के कति भयो भन्ने कुरा होइन भने मैले तपाईँलाई थाहै छ, तपाईँ आफै पनि धेरैचोटि क्यामेरै बोकेर पुग्नु भएको छ भन्ने लाग्छ। म आफैले कतिचोटि तातो पानी भ्रमण गरेँ त्यति बेला, म आफै कतिचोटि रसुवागढी गएँ र त्यति बेलाको चाहिँ झन्डै 1200 कन्टेनरहरू त्यति बेला अड्किएका थिए कोभिडका कारणले। नेपालले नि हो नि त सीमा बन्द गरेको त त्यति बेला। फेरि सुरुमा नेपालले सीमा बन्द गर्यो, पछि चीनले सीमा बन्द गर्यो। जे होस्, तपाईँले भन्नुभएको एउटा गम्भीर प्रश्न हो। किन आयात निर्यात त्यो सीमा हाम्रो बन्द चीनसँग पनि छ नि। सीमा बन्द हुँदाखेरि नेपाली व्यापारीहरूलाई ठुलो असर परेको छ। नेपालको निर्यात व्यापार ठप्प भएको छ। आयातका पनि कयौँ आयातित सामानहरू त्यहाँ कुहिएर जाने, सडेर जाने चिजहरू त्यहाँ भएका छन् र जुन सम्भावना हामीले उत्तरी नाकाबाट छोटो अब 10 दिनमा आउँछ, समुद्रबाट आउँदाखेरि 48 दिन लाग्छ भन्दाखेरि त्यो व्यापारको चाहिँ जुन ढोका अलिकति साँगुरिएको छ, यो विषयमा त सरकारले गम्भीरतापूर्वक चीनसँग कुराकानी गर्नुपर्छ। कोभिडको रोकथामको उसको जिरो टोलरेन्स नीति, उसको आफ्नो नीति भयो, त्यसमा नेपालले के क्राइटेरिया पुरा गर्नुपर्ने हो, नेपालले गरिदिनु पर्यो। तर कुनै पनि मामलामा अन्तर्राष्ट्रिय ट्रेड त रोक्न मिल्दैन। यो कुरा त परराष्ट्र मन्त्रीले भन्नु पर्यो, वाणिज्य मन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले भन्नु पर्यो। तपाईँले हाम्रा आफ्नो संयन्त्रहरू कार्यकालमा राम्रो काम गर्नुभयो। मैले अहिले पनि तपाईँको बारेमा कुरा गरिरहेको छु नि त, होइन? तपाईँ जनता जान्न चाहन्छन्, कार्यक्रम हुनुहुन्छ, मलाई के बताउनुहोस् भने ठिक छ। अब अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धमा बहस गऱ्यौँ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको बैठक धमाधम हुँदैछ। यो बैठक किन र के लागि, यसको निष्कर्षहरू के आउन सक्छ? होइन, बैठक पहिलो त हाम्रो नियमित नै हो। अब अहिलेको खास गरेर भोलि बस्ने केन्द्रीय सचिवालयको बैठक या आज हामीले तयारीका लागि बसेको केन्द्रीय कार्यालयको बैठकको मूल एजेन्डा भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमाले एकैचोटि दुईटा परिदृश्य देखायो। पपुलर भोटमा नेकपा एमाले पहिलो नम्बर देखियो। कङ्ग्रेसले दाबी गरेर छ हामी पहिलो पार्टी अनि हामी डाटा दिएर नै भनौँला नि तपाईँलाई। त्यसमा त एमाले पहिलो नम्बरै हो, पहिलो नम्बर पपुलर मतमा 34% हाम्रो मत हो, 33% कङ्ग्रेसको मत हो, 1%ले हामी बढी हौँ। हामीले गत वर्ष 74 सालको चुनावमा भन्दा पपुलर भोट 21%ले बढाएका छौँ, काङ्ग्रेसले करिब 19%ले 18%ले बढाएको छ। कङ्ग्रेसको पनि बढाएको छ, तर बढ्ने रेसियो चाहिँ नेकपा एमालेको छ। तर सिट सङ्ख्यामा हामी घटेका छौँ। फेरि हिजो 296 थियौँ, अहिले हामी 205 मा झऱ्यौँ। 752 मध्ये एउटामा चुनाव हुन बाँकी छ। यसको गम्भीर समीक्षा हामी गर्दैछौँ। एउटा अहिलेको बैठकको एउटा मूल एजेन्डा यो निर्वाचनको समीक्षा हो। के उपलब्धि प्राप्त भए, किन हामीले सोचेको रिजल्ट आएन, पपुलर भोट हुँदाहुँदै पनि हामी कैयौँ ठाउँमा किन हार्यौँ, यसको एउटा गम्भीर समीक्षा गर्छौँ। र एउटा आत्मविश्वास नयाँ कि होइन, नेकपा एमाले आज पनि सबभन्दा पपुलर पार्टी हो, तर केही आन्तरिक कारणहरू, केही बाह्य कारणहरूले गर्दा उसले केही सिट गुमायो। अब यी कमीहरूलाई चाहिँ सच्याएर हटाएर आउने प्रतिनिधि सभा प्रदेशसभाको निर्वाचनको तयारी कसरी गर्ने भन्ने कुरा मूल यो विषयमा केन्द्रित हुन्छ हाम्रो भोलिको बैठक। त्यसो वाम गठबन्धन बनाएर जाने कि एक्लै चुनावमा जाने एमाले संघ प्रदेशको निर्वाचन? पहिलो कुरो नेकपा एमाले मूलतः एक्लै निर्वाचनमा जान्छ। किनभने हामी देशलाई वाम र गैर वाम कित्ता भन्नेमा लग्न चाहँदैनौँ। देशमा एउटा बलियो राष्ट्रिय शक्तिको खाँचो छ। त्यो राष्ट्रिय शक्तिभित्र वामहरू पनि आउन सक्छन्, गैर वामहरू पनि आउन सक्छन्। खास गरेर हाम्रो ध्यान कार्यकर्ताहरूलाई साथमा लिनेछ। नेताहरूतिर हाम्रो त्यति धेरै ध्यान छैन। नेताहरूका आफ्ना इगोहरू छन्, आफ्ना स्वार्थहरू पुरा भए एकता गर्छन्, पुरा भएन भने कति बेला कहाँ फड्किन्छन्, केही हत्तोपत्तो पनि हुँदैन। हामी एउटा बलियो राष्ट्रिय शक्ति बनाउन चाहन्छौँ जो पूर्ण रूपले लोकतान्त्रिक, जो परिवर्तनकारी एजेन्डा सहितको र एउटा सुशासन र समृद्धिको एउटा च्याम्पियन बन्ने बलियो राष्ट्रिय शक्ति निर्माण आजको हाम्रो मुख्य मिसन हो। त्यही मिसनमा हामी तर पाँचदलीय गठबन्धन एक भएर चुनावमा जाँदाखेरि एमालेलाई पराजित गर्ने, चुनावमा चाहिँ हराउने रणनीति बनाइसके नि शेरबहादुर प्रचण्ड माधवमा नेपालले। होइन, बनाउनु उहाँहरूको कुरा हो, त्यसमा हामीलाई कुनै टाउको दुखाइको कुरा भएन। अब हामीलाई खुसी र गर्व के छ भने नम्बर 1 नेपाली काङ्ग्रेस जस्तो पार्टी जो 15 सालमा 2/3 बहुमत ल्याएको, 48 र 56 मा एकल बहुमत ल्याएको पार्टी आज वडा तहसम्म पनि एक्लै चुनाव लड्न सक्दैन भन्ने ठाउँमा पुग्यो भने उसको सफलता मान्नुहुन्छ कि असफलता? मैले त त्यसलाई कुनै सफलता मान्दिनँ। कङ्ग्रेसले अहिलेको चुनावमा सम्भवतः 137 पालिकामा मात्रै एक्लै लड्यो।
त्यहाँ मुस्किलले उसले 66 सिट जित्यो जस्तो लाग्छ, 66 प्रमुखहरू जित्यो जस्तो लाग्छ। बाँकी सबै त उसले प्राप्त गरेको 329 मध्ये प्राप्त गरेको त्यो 66 लाई घटाउनुहुन्छ भनेदेखि अरू सबै गठबन्धनको बलमा जितेको हो। अर्थात् नेपाली कङ्ग्रेस गठबन्धन बेगर डेगै चल्न नसक्ने ठाउँमा पुग्यो भने हामीले किन चिन्ता गर्नु? देशको त्यत्रो ठुलो पार्टी दाहिने र बायाँ दुईटा लौरो टेकेर जानुपर्ने ठाउँमा पुग्यो भनेदेखि त्यसमा हामीले कङ्ग्रेसले प्रचण्डलाई पनि सुरक्षित अवतरण गराउनु छ नि त नेपाली राजनीति। अब सुरक्षित त होइन, उहाँ आफ्नै एउटा कुनै गीत छ नि, किन आफ्नै भुमरीमा किन पर्यो दाजे भने जस्तो उहाँ आफ्नै भुमरीमा पर्नु भएको हो। उहाँको सुरक्षित अवतरणको केही समस्या होइन। उहाँ जहिले पनि राजनीतिलाई दाउपेचको विषय बनाउनु भयो। अस्ति पनि भन्नुभयो उहाँले, यो संसदीय व्यवस्थाप्रति त मेरो विश्वास नै छैन, उपयोग गरिदिएको हुँ, शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस् भन्छौँ हामी। आज पनि उहाँले भन्नुभयो सङ्घर्ष फेरि पनि गर्नुपर्छ, विद्रोह गर्छु आउँछु के गर्छु भन्नुहुन्छ। हुन त ती सबै गफै हुन्न होइन, तर पनि त्यसले त निरन्तर एउटा संशयको स्थिति सृजना गर्छ नि त। अनि शान्ति प्रक्रियाको कुरा गर्दै थिएँ मैले, शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस् भनेर प्रधानमन्त्रीले त्यति बेला शेरबहादुर र प्रचण्डलाई राखेर, त्यति बेला केपी ओलीले राखेर तपाईँले जसलाई ल्याउने भन्नुहुन्छ तत्ततलाई मैले दुईटा हातको ल्याप्चे लगाएर समर्थन गर्छु भन्नुभयो। त्यो विषय टुङ्ग्याउनुहुन्न। तर जब कार्यकर्तालाई तर्साउनु पर्यो भने नि, एमसिसी पास गर्नु पर्यो भने बाबा यो पास नगर्ने हो भनेदेखि त हामीलाई त हेग लैजाने भयो भनेर इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ। अहिलेको गठबन्धनको जस्टिफाई त्यही ढङ्गले गर्नुहुन्छ। किन प्रधानमन्त्री प्रस्ताव गर्नु पर्यो तपाईँहरूले प्रचण्डलाई? बिल्कुल 100%, 100% ईश्वर पोखरेल गएर भन्नुभयो अरे। कति हँसाउनुहुन्छ? आज गाई जात्रा हो र? होइन, अप्रिल फुल हो होइन। अनि धेरैले भनेका छन्, किनभने रामनारायण विद्यालयले त मसँग कोट गरेर भन्नुभयो। छोडिदिनुहोस्, उहाँ कति के अरे आधिकारिक ठाउँमा हुनुहुन्छ त्यो म व्यक्तिको बारेमा कमेन्ट गर्न चाहन्न। अहिले नेकपा एमाले कसैलाई प्रधानमन्त्री प्रस्ताव गर्ने कुनै प्रश्न नै छैन, प्रश्न नै छैन। त्यसका प्रचण्डलाई माधव नेपाललाई प्रधानमन्त्री बनाउन चाहदैन एमाले, बिल्कुल प्रश्न नै छैन। हाम्रो ध्यान चुनाव, जनताको म्यान्डेटबाट सरकारमा पुग्ने हो। त्यसकारणले गर्दाखेरि त्यो त कङ्ग्रेस अलिकति हौसी हो यो निर्वाचनबाट, किन सबभन्दा धेरै फाइदा कङ्ग्रेसलाई भयो। सबभन्दा ठुलो पार्टी बन्यो, ठुलो पार्टी बन्यो, स्थानीय तहमा त 329 सिट ल्याउनु भयो सङ्ख्याको कुरा। त्यस पछाडि अब एउटा मनोवैज्ञानिक भय प्रचण्डलाई, माधव नेपालजीहरूलाई के परेको छ भने कङ्ग्रेसले अब बढी पेल्ने भयो। अब एक्लै चुनावमा जाउँ, गण्डकी प्रदेशमा पुगेर प्रचण्डले एक्लै साइडमा ल्याउनु पर्छ भन्नुभएको छ। एक्लै चुनावमा जाउँ बिजोग हुनेवाला छ। कङ्ग्रेसले कति दिन्छ टुङ्गो छैन। त्यसपछि त्यो कङ्ग्रेसमाथि दबाब बढाउनका लागि हामीलाई त प्रधानमन्त्रीको पद आइसक्यो। केपी शर्माले प्रधानमन्त्री बनाउन तयार हुनु। त्यता जाउँ कि तपाईँले अलि धेरै भाग दिनुहुन्छ? टेलिभिजनको 5औं वार्षिकोत्सवमा भन्नुभयो उहाँले, मलाई आज प्रधानमन्त्री प्रस्ताव। त्यसकारणले बिल्कुल के भन्दाखेरि बार्गेनिङ कार्ड हो। नेकपा एमाले त्यस्तो गल्ती कहिले पनि गर्दैन। त्यसो निर्वाचनपछि एमाले सरकारमा पुग्छ, बिल्कुल बहुमत ल्याउन सक्छ एमाले, त्यो आधार छ, ल्याउँछ। जनमत त्यतातिर गएको छ। जनमत त मैले हाम्रो निर्वाचन प्रणालीले त कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउन गाह्रो छ। यस्तो छ, हिजो नेकपा एमाले 97 सिटमा चुनाव लडेको थियो 74 सालमा। 97 सिटमा चुनाव लडेर हामीले 80 सिट प्रत्यक्षतर्फ जित्यौँ। हामीले 41 सिट समानुपातिकमा जित्यौँ। 121 नेकपा एमाले एक्लै थियो। करिब 9 लाख मत हाम्रो समानुपातिकको बदर भयो। किन भन्दाखेरि पार्टी को गठबन्धन भएको छ भने चाहिँ सूर्यमा पनि हँसी हथौडामा पनि हाले। यदि त्यो मत चाहिँ के भन्दा सदर भएको भए करिब 14-15 सिट थपिन्थ्यो समानुपातिकतर्फको, हामी झन्डै बहुमतको नजिक हुन्थ्यौँ। त्यसकारणले यो वर्तमान प्रणालीभित्र निश्चय नै तपाईँले भने जस्तो साह्रै सजिलो होइन एकल बहुमत ल्याउनु। तर तपाईँले त्यो लहर सृजना गर्नुभयो, जनताको बिचमा त्यो विश्वास सृजना गर्नुभयो भनेदेखि यो प्रणालीभित्र पनि गर्न सकिँदो रहेछ। त्यो एउटा, किनभने हाम्रो रूपमा संसदीय व्यवस्थाप्रति नै त्यो एउटा प्रश्न उठ्थ्यो नि त। तर संसदीय व्यवस्था हुँदाहुँदै पनि भारतमा नरेन्द्र मोदीजीले, श्रीलङ्कामा के अरे बङ्गलादेशमा शेख हसिनाले संसदीय व्यवस्थाभित्रै बहुमत ल्याइरहनु भएको छ नि त। दुई शेख हसिनाको त अझै बढी भयो होला। भन्दाखेरि चाहिँ मूल कुरा तपाईँले जनतालाई कसरी अपिल गर्नुहुन्छ र त्यो अपिललाई जनताले कसरी साथ दिन्छ। केपी शर्मालाई फेरि पनि प्रधानमन्त्री बनाउनु तपाईँको चाहना हो? निर्वाचनपछि हामी नेकपा एमालेको बहुमतको सरकार बनाउन चाहन्छौँ र यी सबै जे जति भएका छन् यस बिचमा हामीलाई जनादेशबाट होइन परमादेशबाट परास्त गरेर अथवा विस्थापित गरेर
देशलाई जुन गलत बाटोतिर लग्न खोजिएको छ यी सबै कुराको हिसाब किताब फर्स्यौट गर्छौँ हामी। थ्याङ्क यू सो मच प्रदीप गेवालीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।